नेपालले संघीय शासन पद्धतिको अवलम्बन गर्दै गर्दा नयाँ व्यवस्था अनुसार काम अथवा जिम्मेवारीहरू पनि साबिकका निकायलाई भङ्ग गरी नयाँ निकायबाट गरिने व्यवस्था गरियो, जसमध्ये सहकारी संस्था व्यवस्थापनको जिम्मा पनि साबिकको डिभिजन कार्यालयहरू भङ्ग गरी स्थानीय सरकारको मातहतमा आउने व्यवस्था गरियो। हाल स्थानीय सरकारले नै सहकारीको व्यवस्थापन गरिरहेको छ। नयाँ व्यवस्था, नयाँ ऐन कानून लगायतका नयाँ पद्धतिको अभ्यास गर्दा अहिले संस्थाहरूलाई केही अन्यलता भइरहेको पाइन्छ। यसै पक्षलाई मध्यनजर गर्दै जिल्ला सहकारी संघ काठमाडौँले काठमाडौँ महानगरपालिका संघको समन्वयमा वर्तमान अवस्था र नयाँ व्यवस्था कार्यान्वयनमा भएको अन्यलता प्रस्ट्याउने कार्यको थालनी गरेको छ। संघले क्षेत्रगत हिसाबमा समूह तयार गर्दै व्यवस्थाका विषयमाथि अन्तर्क्रिया गर्ने कार्य गरिरहेको हो। यसै क्रममा शुक्रबार काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5 का सहकारी संस्था सञ्चालकहरू र सरकारवाला निकायका अधिकारीहरू बीचको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा काठमाडौँ महानगरको वडा नम्बर 4 का वडाध्यक्ष मोहन विष्टले नयाँ ऐनले केही अन्यलता ल्याए तापनि व्यवहारमा उतार्न सहज व्यवस्था भएकाले अब कार्यान्वयनको पाटो बलियो बनाउनु पर्ने बताउनुभयो। नयाँ व्यवस्थाले विगतमा रहेका जोखिमहरूलाई समेत न्यून गरेको उहाँको भनाइ थियो। सहकारी सम्बन्धी जुन नीति नियम संहिता जुन आएको छ त्यसले गर्दाखेरि अहिले हामी ऐनको स्टार्टिङ पिरियडमा छौँ। त्यसले गर्दा कता कता अन्यलहरूको सिर्जना भएको छ, त्यो अन्यलाई छिर्नलाई नै आज यो अन्तर्क्रिया कार्यक्रम भएको हो भन्ने मलाई लाग्छ। कार्यक्रममा काठमाडौँ महानगरको सहकारी विभागका प्रमुख नमराज ढकालले महानगरले सहकारी व्यवस्थापनका लागि लागू गरेको ऐन र यसका आधारभूत पक्षका विषयमा जानकारी गराउनु भएको थियो। उहाँले कर्जा चुक्ताका विषयमा पहिले देखिएका समस्याहरू नयाँ ऐनले समाधान गर्ने र त्यसका लागि सहकारी महानगरको ऐनभित्र बसेर सञ्चालित हुनुपर्नेतर्फ सचेत गराउनु भएको थियो। 17 साल जेठमा हाम्रो राजपत्र प्रकाशित भयो र जेठबाटै हाम्रो सहकारी विभाग स्थापना भएको, तर ह्यान्डओभर टेक ओभरको काम चाहिँ मतलब साउनभरि पनि यो काम भयो, तर कानुन हिसाबले अब साउन 1 गतेबाट सहकारी विभागको स्थापना भएको छ र यसले आफ्नो क्षेत्रका सहकारी संस्थाहरूको चाहिँ नियमन गर्दछ, प्रबन्धनको कार्यक्रम गर्दछ र सूचना तथा शिक्षाको कार्यक्रमहरू पनि यसले सञ्चालन गर्दछ। काठमाडौँ जिल्लामा रहेका सहकारीको वर्तमान अवस्था राम्रो छ। सहकारीले वित्तीय पाटोलाई सन्तुलनमा राख्न उल्लेख्य योगदान गरेको छ, तर कतिपय नीतिगत र व्यवहारिक विषयमा अझै समस्याहरू देखिन्छन्। अब हाम्रो सहजताका विषयमा समेत थप ध्यान दिनुपर्ने देखिन्छ। सहकारीको मूल्य, मान्यता र योगदानका विषय समेटिएको कार्यपत्र प्रस्तुत गर्दै कार्यक्रममा जिल्ला सहकारी संघ काठमाडौँका महासचिव खेमराज सुवेदीले आफ्ना धारणा प्रस्तुत गर्नु भएको थियो। अहिलेको आफ्नो 12 बालको एनमा पनि दर्ता गर्नुभन्दा पूर्व सहकारी शिक्षा अथवा दर्ता गर्नुभन्दा पहिल्यै सहकारी सम्बन्धी अवधारणा, ज्ञान, मूल्य, मान्यता, सिद्धान्त, यसको आचरणका बारेमा चाहिँ शिक्षा लिनुपर्छ है भनेर यसको हामीले काठमाडौँमा मात्रै सुरुवात गरेका थियौँ। त्यो पूर्व सहकारी शिक्षा, यो पूर्व सहकारी शिक्षा दिइसके पछाडि काठमाडौँमा सहकारीहरूको बिग्रिने क्रम, सहकारी दर्ता भएर अलपत्र पर्ने क्रम र बदमासी गर्ने क्रम धेरै हदसम्म कम भएको थियो, अहिले पनि भइरहेको छ। अहिले पछिल्लो चरणमा हामीले सहकारीका अलि बदमासी भएको क्रम सुन्न पाउँछौँ। नीतिगत पक्ष र समसामयिक पक्ष समेटिएको यस प्रकारको अन्तर्क्रिया कार्यक्रम क्रमिक रूपमा काठमाडौँ जिल्लाका सबै क्षेत्रमा आयोजना गरिनेछ। यसबाट नयाँ ऐनको कार्यान्वयनको क्षेत्रमा सहजता हुने विश्वास लिइएको छ।